नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शक। आज हामी काठमाडौँमा सम्पन्न बिमस्टेक सम्मेलनसँग जोडिएका छौँ। तलागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शक हो दर्शक 18 बुँदे काठमाडौँ घोषणा पत्र जारी गर्दै सम्पन्न बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास अर्थात् बिमस्टेकको चौथो शिखर सम्मेलनको ह्याङओभर अझै सकिएको छैन दर्शक। नेपाल सहित 7 राष्ट्र रहेको बिमस्टेक सम्मेलनमा भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का, म्यानमार र थाइल्यान्डका सरकार तथा राष्ट्र प्रमुखहरूको सहभागिता रह्यो। उनीहरू आए अनि गए। अब यो सम्मेलनबाट कुन देशले के लाभ लियो भनेर बहस अहिले यति बेला चर्कन थालेको छ। हो दर्शक, सन् 2030 सम्म गर्मी अन्त्य गर्ने अनि राष्ट्रहरूबीच कनेक्टिभिटीको नयाँ योजनाहरू बनाउने, आतंकवाद नियन्त्रणका लागि सैन्य अभ्यास गर्ने, ग्रिड सम्झौता, हिमाली अर्थतन्त्रदेखि ब्लू इकोनोमीसम्मका प्रतिबद्धताहरू सम्मेलनबाट आएको छ दर्शक। भारत हावी भएको सम्मेलनमा भारतले नै बढी लाभ लियो भन्ने विज्ञहरूको तर्क देखिन्छ। नेपालको कुरा गर्ने हो भने 14 वर्षदेखि बिमस्टेकको राष्ट्र प्रमुख भएर पनि खासै लाभ भने लिन नसकेको ठानिएको छ यति बेला। भलै यो सम्मेलनबाट केही लाभ लिन सक्नेमा आशावादी हुने देखिन्छ दर्शक। बाँकी अलगधारको यो रिपोर्ट। नेपालको 14 वर्षीय बिमस्टेक यात्रा लाभ लिन नसकेको विज्ञको ठहर। 18 बुँदे काठमाडौँ घोषणा पत्र जारी गर्दै सम्पन्न बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास अर्थात् बिमस्टेकको चौथो शिखर सम्मेलनको चर्चा अझै पनि कायमै छ। दक्षिणका म्यानमार र थाइल्यान्ड तथा पूर्वका नेपाल, भारत, भुटान, श्रीलङ्का, बङ्गलादेश सदस्य रहेको संगठनको सम्मेलनले सन् 2030 सम्ममा गरिबी अन्त्य गर्ने, सदस्य राष्ट्रबीच कनेक्टिभिटीको नयाँ योजनाहरू बनाउने, आतंकवाद नियन्त्रणका लागि सैन्य अभ्यास लगायतका अठोटहरू लिएको छ। 21 वर्ष अघि स्थापित बिमस्टेकमा नेपालले भने 14 वर्ष अघिबाट सहभागिता जनाएको हो। तर यो अवधिमा नेपालले खासै लाभ भने लिन सकेको छैन। पहिला त नेपालले कुन उद्देश्यले यसको सदस्यता ग्रहण गरेको थियो भन्ने कुरा पनि त्यति क्लियर छैन। समस्या के छ नेपालको सन्दर्भमा भने सार्क सदस्य राष्ट्रहरूमध्ये पनि अफगानिस्तानपछि सबभन्दा थोरै प्रति व्यक्ति औसत आय भएको मुलुक नेपालै हो। त्यसैले हामीले अपेक्षा गर्नु भनेको हाम्रो आर्थिक विकास, आर्थिक समृद्धिका लागि नै हो। तर देखिएको के छ भने सन् 2004मा नेपालले यसको चाहिँ सदस्यता बिमस्टेकको सदस्यता लिएपछि पनि हाम्रो आर्थिक अवस्था झन्झन बिग्रिँदै गएकै देखिन्छ। नेपालको व्यापार घाटा नभएको कुनै पनि देश छैन। सबै देशसित हाम्रो व्यापार घाटा छ भन्दा हामीले खोजेको के? त्यो कुरा त हामी स्पष्ट हुनु पर्यो। बिमस्टेकबाट हामीले खोजेको के, सार्कबाट हामीले खोजेको के, या अन्य कुनै संस्था या देशबाट हामीले खोजेको के? यो त प्रश्न हुनु पर्यो र त्यसलाई पर्स्यु गर्नु पर्यो। चौथो सम्मेलनबाट सदस्य राष्ट्रहरूले बिमस्टेक ग्रिडमा सम्झौता गरेका छन्। यसले विद्युत व्यापारका लागि मार्ग भने प्रशस्त गरेको छ। यसको फाइदा जलविद्युतमा प्रचुर सम्भाव्यता बोकेको नेपाललाई पनि हुन सक्छ। यो सम्मेलनबाट थपिएको हिमाली अर्थतन्त्र अर्थात् माउन्टेन इकोनोमीले नेपाल र भुटान जस्ता भूपरिवेष्टित राष्ट्रलाई फाइदा पुग्ने देखिन्छ भने सामुद्रिक अर्थतन्त्र अर्थात् ब्लू इकोनोमीले पनि सामुद्रिक कनेक्टिभिटीसम्म पुग्न मद्दत मिल्नेछ। घोषणापत्र जारी भएको सन्दर्भमा उठेका विषयहरू, सहमति भएका विषयहरू हेर्दाखेरि सम्मेलन आफैमा चाहिँ राम्रोसँग सम्पन्न भएको र एउटा
स्वागत योग्य निष्कर्षमा पुगेको आभास मैले पाएको छु। अब विषयवस्तुहरू चाहिँ हेर्नुहोस्, कुनै चिरकालीनदेखि नभएका हामीले इच्छा गरेका सहमति गरेका विषयहरू पनि छन्। नयाँ विषयमा पनि आयाम भएको छ। अब खास गरेर चाहिँ अहिले हालसालै चलेको चाहिँ दुईवटा युक्ति छ। एउटा कनेक्टिभिटी, सम्पर्क, आवत जावतको चाहिँ सहज पारेर व्यापारको लागि होस् या सम्बन्धको लागि होस्, त्यसलाई पनि एउटा प्राथमिकताको रूपमा लिएको छ। त्यसले हेर्दाखेरि सम्मिश्रण छ, विगतमा गर्न चाहेका नभएका कुराहरू र नयाँ आयामहरू पनि थपिएर बिमस्टेकले चाहिँ एक प्रकारले हेर्दाखेरि आशातीत परिस्थितिको सिर्जना गर्न जमर्को गरेको देखिन्छ। ब्लू इकोनोमीको अवधारणा नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रको हितमा रहने विश्वास गरिएको छ। अब हुने सम्मेलनमा परराष्ट्र मन्त्रीहरूको मात्र होइन, गृह मन्त्री स्तरीय बैठक समेत हुने व्यवस्थाले आतंकवाद नियन्त्रण र अन्तर्देशीय अपराध विरुद्ध सहकार्य हुने ठानिएको छ। सम्मेलनले सदस्य राष्ट्रहरूका जनता बीच सम्बन्ध सुधारको गोरेटो पनि कोरेको छ। एन्ड रिजल्ट चाहिँ इकोनोमिक ग्रोथ ल्याउने हो। कसरी ल्याउने त भन्दाखेरि यी राष्ट्रहरू बीचको सहकार्य गरेर ल्याउने हो, हैन। अब ठुलो उपलब्धि चाहिँ के त भन्दाखेरि नेपालमा हेर्नुहोस्, नेपाल चाहिँ हामीहरू विभिन्न चिजको धनी राष्ट्र हो, है। नेचुरल ब्युटी भन्नुहोस्, टुरिज्म अट्र्याक्ट भयो, हाम्रो कल्चरल हेरिटेज, होइन, आदि इत्यादि छन् जुन नेपालले चाहिँ स्पेसिफिकल्ली चाहिँ पोइन्ट आउट गर्ने चिजहरू, है। तर हामीहरूका यो कनेक्सन, ट्रान्सपोर्टेसन, मिडिया कनेक्टिभिटी, सी कनेक्टिभिटी, रोड कनेक्टिभिटी, एयर कनेक्टिभिटी, लिङ्केजेसहरू छैनन् क्या। बिमस्टेक एउटा चाहिँ ठुलो पिलर रहन्छ यो प्रचार गर्नको लागि। बुद्धिस्ट एन्ड रुट भनेर त्यो कनेक्सन पनि लिन सक्छौँ। बुद्धको दर्शन गर्नलाई लुम्बिनीमा त प्रशस्त टुरिस्ट आउँछन् भन्छौँ, तर नेपालले इकोनोमिक फाइदा के लिन सकेको छ त? बौद्ध गयाबाट आउँछन्, होइन, लुम्बिनी जान्छन्, पूजाआजा गर्छन्, देन दे रिटर्न ब्याक, होइन। भन्दाखेरि त इकोनोमिकल भायबिलिटी हुँदाहुँदै पनि त्यसलाई रिप गर्न सकेनौँ हामीले। त्यसको फाइदा पोटेन्सियल लिन्छौँ, पोटेन्सियल प्रशस्त छ तर लिन सकेनौँ। अर्को हाइड्रो पावरको कुरा गरौँ, के फाइदा हुन्छ भने हामी त पोटेन्सियली संसारको वान अफ द रिचेस्ट चाहिँ राष्ट्रमा पनि हाइड्रो पावरको दृष्टिले हामीले त्यो हाइड्रो पावर प्रड्युस गरेर नि कहाँ बेच्ने त भन्दाखेरि अहिले भर्खर बिमस्टेकमा सम्झौता भयो नि बङ्गलादेशसितको। बङ्गलादेशमा एउटा ग्रेड स्टेसन राख्न हामीले सक्यौँ भने बङ्गलादेशलाई बेच्न सक्यौँ, त्यसबाट एज फार एज सिङ्गापुरसम्म हामी जान सक्ने हुन्छौँ। अनि के फाइदा भयो भने त्यो त भाइबल प्रोजेक्ट्सहरू छन्। बडापत्र बिनाको बिमस्टेकले अहिले 16 वटा मुद्दा अगाडि सारेको छ। आतंकवाद नियन्त्रण गर्न सैन्य अभ्यास गर्ने विषयलाई जोड दिएको छ। भारतको प्रस्तावमा अगाडि सारिएको यो विषय भने केही विवादित रहेको जानकारहरू बताउँछन्। यो चीनलाई चिड्याउने र पाकिस्तानलाई दबाब दिने रणनीति अन्तर्गत आएको हुन सक्ने विज्ञहरू बताउँछन्। कस्तो बुझिन्छ भने हिन्दुस्तानको जुन परराष्ट्र नीति छ, लुक इस्ट एन्ड एक्ट ईस्ट, ईस्ट एसियामा चाहिँ जुन इकोनोमिक एक्टिभिटी जुन बढेर गएको छ, आसियानका मुलुकहरू हुन्, त्योसित हिन्दुस्तानको आर्थिक गतिविधिलाई जोड्ने प्रयास जस्तो बुझिन्छ। तर अब यसमा नेपाल पनि यसमा बिमस्टेकमा भएको हुनाले, सदस्य राष्ट्र भएको हुनाले नेपालका नेतृत्ववर्गले कमसेकम यो हेर्नु पर्यो कि यसबाट हामीलाई के फाइदा छ, नेपाललाई यसबाट चाहिँ के फाइदा हुनसक्छ, त्यसको ग्यारेन्टी कसले दिने हो। सार्कमा त्यत्रो हौसलाले नेपाल लागेको थियो, सार्कको एक हिसाबले सूत्रधार नै नेपाल र बङ्गलादेश थिए, त्यसबाट कति हामीले फाइदा पायौँ। वस्तु उत्पादनमा सफल हुन नसकेको नेपालमा व्यापार घाटा
बढेको बढै छ। हामी आर्थिक रूपमा सबल छैनौं। औद्योगिक क्षेत्रमा अन्तर्राष्ट्रिय लगानी पर्याप्त छैन। बिमस्टेकका कारण व्यापार र लगानीमा फड्को मार्न सकिने आश देखाउँछन् अर्थविदहरू। सदस्य राष्ट्रहरूलाई स्थल र जलमार्गबाट जोडे व्यापार बढाउन सहज हुनेछ। यस्तै ऊर्जा उत्पादन र यसको निर्यात बढाएर नेपालले फाइदा लिन सक्ने देखिएको छ। बुद्ध सर्किट कोसेढुङ्गा बन्न सक्छ। नेपालले सन् 2020 सम्ममा पर्यटक आगमन दोब्बर वृद्धि गर्ने लक्ष्य लिएको सन्दर्भमा बुद्ध सर्किटले आशावादी बनाएको पनि बुझाइ छ। उसो त दक्षिण एसियाली मुलुकहरूको संगठन सार्कबाट नेपालले लाभ नलिएको अनुभवका आधारमा बिमस्टेकबाट लाभ मिलिहाल्छ भन्न सकिने अवस्था छैन। सार्क जस्तै बिमस्टेकमा पनि भारतीय प्रभुत्व रहिरहने हो भने झनै शङ्का उब्जिन्छ। यद्यपि बिमस्टेक सम्मेलनमा भएका सहमति र उठाइएको विषयले नेपाललाई बढी भन्दा बढी लाभ लिन सकोस् भन्ने कामना गरौं। अब एकैछिन छोटो विश्रामपछि हामी पुनः अलग धारको बिमस्टेक सम्मेलन सम्बन्धी जानकारी लिएर पुनः उपस्थित हुन्छौँ। तर एकैछिनको छोटो विश्रामपछि कार्यक्रम अलग धारमा पुनः स्वागत गर्न चाहन्छु। हो दर्शक, बिमस्टेक चम्किँदा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको अस्तित्वबारे पनि चर्चा परिचर्चा अहिले हुन थालेको छ। कतै सार्कको विकल्प बिमस्टेकलाई बनाउन खोजिएको हो कि भन्ने कोणहरूबाट पनि प्रश्नहरू अहिले आउन थालेका छन्। संयोगले बिमस्टेक सम्मेलन गर्दा नेपाल अध्यक्ष थियो। सार्कको अध्यक्ष पनि नेपाल नै छ अहिलेसम्म। सार्क सम्मेलन गर्न नसक्नु अनि बिमस्टेक सम्मेलन भव्यतापूर्वक सम्पन्न गर्नुलाई विज्ञहरूले केही असहज भने पक्कै ठानेका छन्। बाँकी अलगधारको यो रिपोर्ट। सार्कको विकल्प नबनोस् बिमस्टेक, नेपालको गम्भीर कूटनीति अनिवार्य। बिमस्टेक चम्किँदा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको अस्तित्वबारे पनि चर्चा परिचर्चा हुन थालिसकेको छ। कतै सार्कको विकल्प बिमस्टेकलाई बनाउन खोजिएको हो कि भन्ने कोणबाट प्रश्नहरू पनि आउन थालेका छन्। सन् 2016 मा भारतको गोवामा भएको ब्रिक्स बिमस्टेक आउटरिच समिट भएसँगै सार्कको अस्तित्वमा प्रश्न उठ्न थालेको हो। सोही वर्ष पाकिस्तानमा हुनुपर्ने सार्कको 19औं शिखर सम्मेलन अहिलेसम्म हुन नसकेकोबाट पनि प्रश्नको भार झनै बढेको छ। हरेक 2-2 वर्षमा हुनुपर्ने सार्क शिखर सम्मेलन सन् 2014 मा नेपालमा सम्पन्न भए यता हुन सकेको छैन। सार्कको अध्यक्ष मुलुक नेपाल हो र बिमस्टेकको अध्यक्षता पनि केही दिन अघिसम्म नेपालले नै गरेको हो। बिमस्टेक सम्मेलन सम्पन्न गर्न सक्नु सार्क शिखर सम्मेलनमा अलमल हुनुले नेपाल समेत प्रश्नको घेरामा तानिएको छ। सार्कको कमजोरी कहाँ हो भन्दाखेरि जन्म हुँदाखेरि नै जुन प्रावधानलाई सबैले चाहिँ यो शर्तको रूपमा राखे, कुनै पनि एउटा राष्ट्रले विमति जनाउने बित्तिकै बाँकी सबै चुप लाएर बस्नुपर्ने, यसको बाधक चाहिँ आफ्नै चाहिँ विधि छ, विधान छ। त्यो विधानले गर्दाखेरि चाहिँ नि दुईटा देशको बिचमा मनमुटाव। अहिले हेर्नुहोस् न, दक्षिण एसियामा हेर्नुहुन्छ भने कता कता छिमेकीमा चाहिँ असहज परिस्थिति छ। त्यो त बिमस्टेकमा पनि छ। अब म्यानमार र उसको बङ्गलादेशको बिचमा लाखौँ विस्थापित मान्छेहरू बसेका छन्। हिजै 2 दिन अगाडि संयुक्त राष्ट्रसङ्घले एउटा चाहिँ बडो कडा प्रतिवेदन निकालेको छ, होइन, रोहिङ्गाको बारेमा भन्दाखेरि अब यो कुरो सार्कमा भएको भएदेखि दुईटाको वैमनस्य भए बैठेको हुन्थेन। यो समस्या हुँदाहुँदै पनि दुई बङ्गलादेशको प्रधानमन्त्री र म्यानमारका चाहिँ राष्ट्रपति बसेर अरू विषयमा छलफल गर्ने त पहल कदमी गरे नि है। अब त्यो समस्यालाई अगाडि राखेर बैठक नभएको भएदेखि सार्कमा भए हुन्थेन होला। त्यसले गर्दाखेरि सार्कमा सुधार ल्याउनु पर्ने आवश्यकता छ। सार्कको औचित्य चाहिँ हराएको छैन, तर जुन परिस्थिति र जुन विधिले सार्कलाई अगाडि बढायो त्यो आफैमा बाधक भएको छ। त्यसलाई सम्बोधन नगरिकन
सार्क हुन सक्छ। तर यसलाई चाहिँ हेर्दाखेरि चाहिँ के भने सार्कको विकल्पको रूपमा होइन, सार्कको पूरकको रूपमा हेरिनुपर्छ। सार्क सक्रिय नहुनुमा भारतको कूटनीतिक चतुर्याई मुख्य कारण हो। भारत र पाकिस्तान बीचको कटुतापूर्व सम्बन्धले सार्कलाई ओचेल पारिरहेको छ। भारतले पाकिस्तानलाई दक्षिण एसियाबाट एक्ल्याउन चाहेकाले समस्या लम्बिएको हो। यही कारण सार्कमा गरेको लगानी खेर जाने हो कि भन्ने चिन्ता पनि बढेको छ। भारतको चाहना चाहिँ झन्डै सार्कको विकल्पको रूपमा बिमस्टेकलाई अगाडि बढाउने हो कि भन्ने जस्तो पनि देखियो। किनभने सार्क अगाडि बढ्न सकेन, कारण भारत पाकिस्तान सम्बन्ध हो, त्यसले गर्दा यो अगाडि बढेन। र मलाई सम्झना छ सन् 1985 यो स्थापना भयो। 86-87तिरै सार्कको सम्बन्धमा एउटा निबन्ध लेखिदिनु पर्यो भनेर स्वर्गीय यदुनाथ खनाललाई चाहिँ कसैले अनुरोध गर्यो। उहाँको त्यो लेख मैले पढेको छु। पहिल्यै वाक्यमा उहाँले भन्नुभएको छ, म त्यस विषयमा त्यति उत्साही छैन, सार्कको विषयमा। भुक्तभोगी अनुभवी डिप्लोमेट भएको हुनाले उहाँले त्यसो भन्नुभयो। नभन्दै सन् 1985 स्थापना भएको सार्क यहाँसम्म आइपुग्दाखेरिमा पनि खास युले जस्तो आसियानहरूले जस्तो गति लिन सकेन। त्यसैले यसको विकल्पको रूपमा अगाडि बढाउन खोज्नु चाहनु इन्डियाको लागि स्वाभाविक हो। तर अन्य सदस्य राष्ट्रहरूले यसलाई त्यही रूपमा स्वीकार गर्छन् कि गर्दैनन् आगामी दिनमा हेर्नै पर्नेछ। त्यसैले जसरी सुरुमा सार्कको विषयमा त्यति उत्साही हुन सकिएको थिएन, त्यसरी नै बिमस्टेकको विषयमा पनि त्यति धेरै उत्साही अहिले भइहाल्न हुन्छ कि हुँदैन, यो सोच्नै पर्ने विषय छ। नाम जे दिए पनि भाँडो एउटै हो। सार्कका 5 मुलुकलाई सहभागी गराइएको बिमस्टेकमा सार्कका सदस्य रहेका अरू मुलुकलाई सहभागी गराउन नसकिने होइन। तर भारतको कूटनीतिक चातुर्यताले उसले नचाहेका मुलुक बिमस्टेकमा ल्याइएन। यसको सोझो असर नेपालको परराष्ट्र नीतिमा पनि पर्न सक्छ। सार्क जन्मियो, यसको दुई मान्छेले गरेर यो जन्मेको। राजा वीरेन्द्रले एकजना र अर्को चाहिँ बङ्गलादेशको भूतपूर्व प्रधानमन्त्री मुजिबुर रहमानले गरेर यो सार्क आएको। यो आएर कुनै एउटा सपना पनि अझै पनि। र अब त्यो मोटामोटी भनौँ न 30-35-40 वर्ष जति भइसक्यो त्यो सार्क आएको। र त्यसमा सार्कमा चाहिँ जुन एउटा अपेक्षा गरिएको थियो कि यो रिजनल संस्थालाई चाहिँ यो पुरा रिजनलाई चाहिँ एउटा अर्को आर्थिक उसमा चाहिँ लेभलमा लग्छ भन्ने, त्यो त लग्न त त्यो एक त लग्न सकेन। त्यसबाट उपलब्धि हामीले के पायौँ? त्यति मात्र नभएर हामी के हेर्छौँ भने सार्कमा चाहिँ हिन्दुस्तानको नै आफ्नो छिमेकी राष्ट्रहरूसित सम्बन्ध उति राम्रो हुन सकेन। अब त्यही सार्क जस्तो नै यो बिमस्टेक हुन गएको खण्डमा यसबाट पनि के होला त भन्ने पनि शङ्का गर्ने त ठाउँ छ नि त्यहाँ। त्यसैले मलाई के लागिरहेको छ भने यो बिमस्टेक सफल यदि हुने हो भन्दाखेरि सबभन्दा पहिले हिन्दुस्तानले आफ्नो छिमेकी राष्ट्रहरूसित सम्बन्ध उसले सुधार गर्नुपर्छ। भारत अर्थतन्त्रमा विश्वलाई हाँक्दिने तहमा छ। नेपाल भारतलाई चिड्याउन चाहँदैन र आर्थिक गति लिन पनि सकिरहेको छैन। नत्र अध्यक्षको हैसियतले प्रधानमन्त्री केपी शर्मा ओलीले सार्क शिखर सम्मेलनका लागि दरो पहल कदमी लिनुपर्ने थियो। तर बिमस्टेक सम्मेलन भयो, सार्क सम्मेलनको तिथि मिति समेत जुरेको छैन। अब हामीले हरेक चिजलाई अप्टिमिस्टिकली हेर्नुपर्छ। हेर्नुहोस्, कल्याणकारी राज्य कसरी स्थापित हुन्छ त भन्दाखेरि तपाईँको त्यो देशको चाहिँ आर्थिक समुन्नत राष्ट्र भयो भने अथवा त्यो देशको चाहिँ इकोनोमिक ग्रोथ बढेर गयो भने हुन्छ है। त्यस कारणले अब भारतले यो किचकिच गरेर बसिरहने अवस्था चाहिँ म देख्दिनँ। ऊ चाहिँ एउटा सुपर पावरको रूपमा अगाडि गइसकेपछि साना मसिना झिना कुराहरूमा भारतले चाहिँ ऊ गर्ला
भन्ने जुन तपाईँले आशंका व्यक्त गर्नु भन्ने लाग्दैन। भारत पनि त एउटा अगाडि चाहिँ त्यत्रो उसमा स्पिडमा अगाडि जान खोजेको छ नि। यो ब्लू वाटरका कुराहरू, ब्लू रोडका कुराहरू, समुद्रबाट चाहिँ हामीले चाहिँ इन्टरनेसनल व्यापारलाई लानुपर्छ। यो समुद्र बे अफ बङ्गाल, नामै त बिमस्टेक बे अफ बङ्गालबाटै सुरु भयो। त्यस कारणले डेफिनेटली त्यो कारणले पनि, नामकै कारणले पनि भारतको त अहम भूमिका हुन्छ नै। हाम्रो भारत मित्र राष्ट्रका प्रधानमन्त्रीज्यूले पनि नेपालले चाहिँ समसामयिक यो गर्यो, उचित विषयहरूमा डिस्कस भएर अब यसलाई कार्यान्वयन हामी गर्छौँ भन्ने खालको प्रतिबद्धता व्यक्त गरेर जानुभएको छ। त्यसले पनि आशा गर्ने ठाउँ प्रशस्त छ। सार्कले लामो समयसम्म परिणाम दिन नसकेबाट यसको उपदेयतामा प्रश्न उठिरहेको छ। सार्कबाट कसैले फाइदा लिएको छ भने त्यो भारतले नै लिएको ठानिन्छ। उसो त 21 वर्षको इतिहासमा 16वटा कार्यक्षेत्रमा पुगेको बिमस्टेकको उपलब्धि यो हो भनेर किटान गर्न सक्ने अवस्था भने छैन। तसर्थ यो सार्कको विकल्प बन्न सक्दैन। परिस्थिति, घटनाक्रम र सार्कको निष्क्रियताले भने विकल्प बनाउन खोजेको जस्तो देखिएको छ। अध्यक्षता लिएको हिसाबले नेपालले नै सार्क सम्मेलनमा चासो दिनुपर्ने हो। प्रधानमन्त्री केपी शर्मा ओलीले बिमस्टेक सार्कको विकल्प होइन भनेबाट चासो लिएको जस्तो पनि देखिएको छ। तर ओलीको बोली सार्थक बनाउन पहल लिएको भने देखिँदैन। त्यही कारण नेपाल भारत र थाइल्यान्डको व्यापारिक उद्देश्य पूर्ति गर्न आएको बिमस्टेकमा अल्मलिने सम्भावना बढेको देखिन्छ। थाइल्यान्डको पूर्व हेर, भारतको दक्षिण हेरको नीतिले नेपाललाई बिमस्टेकबाट खासै लाभ मिल्नेमा सन्देह छ। अतः नेपालले सार्क या बिमस्टेकको मामिलामा निकै गम्भीर सोचविचार गरेर अगाडि जानुपर्ने देखिएको छ। हो दर्शक, बिमस्टेक होस् या सार्क वा अन्य अन्तर्राष्ट्रिय सङ्गठनहरूमा नेपालको सहभागिताले एउटा राष्ट्रलाई खुसी पार्ने अनि अर्कोलाई बिच्क्याउने कार्य कदापि गर्नु हुँदैन। दर्शक, कूटनीति निकै जटिल विषय हो। गहिरो सोच विचार गरेर मात्र कूटनीति कदम चालिनुपर्छ। नेपालले कूटनीतिक परिपक्वता देखाउन सकेन भने दुई ठुला देशको बीचमा रहेर पनि लाभ लिन सक्दैन। दर्शक, हाम्रो कूटनीति नेपाल र नेपालीको जनताको हित र स्वार्थ अनुकूल हुनै पर्दछ। अब बिमस्टेक लगायतका अन्तर्राष्ट्रिय सङ्गठनहरूबाट नेपालले अधिकतम लाभ उठाउने रणनीति अवलम्बन गरिनुपर्दछ। यो सम्मेलनबाट नेपालले लाभ लिन सकेन भने ठुला राष्ट्रका राष्ट्र अध्यक्ष, सरकार प्रमुखहरूलाई काठमाडौँमा झिकाउने अनि उनीहरूलाई देखाउन राजधानीका सडक अस्थायी रूपमा कालोपत्री गर्ने, तर परिणाम चाहिँ केही हात नलाग्ने हुन सक्छ। दर्शक, यो थियो आजको अलगधारको विशेष, जसलाई हाम्रा सहकर्मी रोमन आचार्यले तयार पारेका हुन्। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् र हामीलाई यहाँहरूले सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ, त्यसका लागि 400653 हाम्रो कार्यालयको टेलिफोन नम्बर, जसमा यहाँहरूले कार्यालय समयमा बिदाको दिन बाहेक सम्पर्क गर्न सक्नुहुन्छ। यदि यहाँहरू मोबाइलमा हामीलाई सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने कुनै पनि बेला यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो मोबाइल नम्बर हो 9802002006। यदि यहाँहरू इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdhar@gmail.com alagdharmagechanels@gmail.com। यस्तै यहाँहरूले हामीलाई फेसबुक र ट्विटरमा पनि फलो गरेर हेर्न सक्नुहुन्छ। हस्त आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण मण्डलीलाई बिदा दिनुहोस्। नमस्ते।